दिनको 400 मेगावाट बिजुलीले स्पिल छ, झगडा छ। भारतको बिजुली लिने नीति नै छैन। नीति भइदिएको भए यो 2035 सालमा सिके डाक्टर प्रोफेसर डाक्टर सिके शर्माले लेख्नु भएको छ, भारतले नेपालको बिजुली लिँदैन भनेर उहाँको चाहिँ ट्रेटाइज अफ नेपाल वाटर रिसोर्सेस भन्ने किताबमै उल्लेख गर्नुभएको छ। भनेपछि त्यो नीति अहिलेसम्म पनि कायमै छ। केपी ओली प्रधानमन्त्री हुँदाखेरि एउटा चान्स आएको थियो, जसरी नेपाल र भारत बिचमा नेपालले पहिलोचोटि आफ्नो हात माथि पारेको थियो महाकाली सन्धिमा, कि भारतलाई चाहिँ हामी न्याकेर हामीले भने अनुसार सम्झौता त्यो सन्धि गराउन सक्ने अवस्था थियो। त्यो ठुलो अवसर थियो, त्यो त हामीले गुमायौँ, त्यो त सहायको लागि गयो। प्राधिकरण कोल्याप्स हुँदैछ, डुब्दैछ। प्राधिकरण डुब्यो भने नेपालका अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाहरूको सबै आर्थिक रूपले धराशायी हुन्छन् र वर्षको पिआरओआर र आरओआर गरेर झन्डै 2 खर्बको बिजुली स्पिल हुँदैछ। अब अहिलेको हाम्रो उच्चतम माग 1500 मेगावाट छ। अब बिजुली अहिले नै खेर गइसक्यो, त्यो बिजुलीलाई खपत गराउनेतिर देशको ध्यान जानुपर्ने ठा। यो युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि विशाल ग्रुपले आयात गर्ने चक्लेटको कर घटाएर विद्युतीय सवारी साधन इन्डक्सनमा कर बढाइदियो र त्यो कर लाग्दैछ हेभी मात्रामा, चाहिँ यो विद्युतीय सवारी साधनमा कर लाग्दैछ है भन्ने सूचना पहिले चुहाएर बजेट भाषणको 2 दिन अगाडि वीरगञ्ज भन्सारबाट गाडी छुटाएको छ। त्यो एमसिसी के हो? एमसिसीको पहिला त्यो ल्याप्चे लगाएको सार्वजनिक गर र त्यसलाई चाहिँ विज्ञहरूले चाहिँ नेपालीमा उल्था गर, सबै जनताले अङ्ग्रेजी बुझ्दैन। भारतले जहिले पनि आफ्नो देशको हित हेर्छ, उसले आफ्नो हित हेऱ्यो भने यहाँ किन मुरमुरी नि, हामी हाम्रो हित हेरौँ, हामी रोकौँ, हामी गरौँ, ल ठिक छ आऊ सहकार्य गर। अब महाकालीलाई साझा नदी भन्ने, अनि पानी चाहिँ उसले अब महाकालीको पानी हेर्नुहोस् त जम्मा 4% हामीले उपभोग गर्नु पाएको, अनि पानी चाहिँ आधा के अरे साझा नदी साझा भन्ने, यो सबै गराएको हामीले हो, उसले होइन। उसले त गर्न खोज्छ जहिले पनि खोज्छ। यो उसको देशको उसको कर्तव्य पनि हो, उसको जनतालाई उसले चाहिँ फुड सेक्युरिटीदेखि लिएर इनर्जी के अरे वाटरको सप्लाई सबै उसले गर्छ। तर हामीले पनि उसको स्वार्थमा हामी एउटा एक दुईवटा चाहिँ ससाना झिना मसिना स्वार्थबाट हेर्नु भएन। राधाकृष्ण मैनालीको मैले इन्टरभ्यू हेरेको थिएँ, केपी ओलीको आर्थिक र राजनीतिक हैसियत महाकाली सन्धिपछि बढेको भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। केपी ओलीले त्यसको प्रतिवाद गर्न प्रतिरोध गर्न सक्नुभएको छ। त्यो राजनीति भनेर त सिद्धान्त, जनताप्रति आस्थावान, जनताको हित हेर्ने, देशको माया गर्ने भनेर हामीले यसो बुझिआयो। यो राजनीति भनेर त 21 पुस्तासम्मलाई कमाउने, थुपार्ने, पैसा तिरेर चाहिँ गुन्डा परिचालन गर्ने, चुनाव जित्ने, अहिले त सबै काङ्ग्रेसको महाधिवेशन एमालेको सबै गुन्डै गुन्डाहरूको ठेदारै ठेदारहरू अब कहाँ कहाँ पुगेका छन् त्यो तपाईँ हामी सबैले थाहा छ। र अब हामीले विशेष गरेर यो रिजनल कोअपरेसनकै कुराकानी गर्दाखेरि जति कुराकानी गरे पनि आखिरी आएर ठोकिन्छ भारतसँग। र हाम्रो वास्तवमा भनियो भने फ्लड कन्ट्रोलमा इभन हामी बङ्गलादेशमा हामी पनि त्यति साइनो राख्दैनौँ होइन, किनभने गङ्गाको पानीमा जुन वितरण भएको छ त्यसमा चाहिँ हाम्रो नदीबाट निस्किएको पानी 15% कन्ट्रिब्युसन जति हुन्छ जस्तो लाग्छ मलाई, त्यसमा एउटा साइनो होला। अब भारतले नेपाललाई गर्ने अप्पर ऱ्यापिरियन, बङ्गलादेशलाई गर्ने लोअर ऱ्यापिरियन, भनेपछि उसको दुईवटा विभिन्न फरक फरक खालको सोच, रणनीति र त्यो अनुसारको नीति पनि छ। अब विशेष गरेर नेपालको सन्दर्भमा म धेरै अब भेगमा नजाउँ र विशेष गरेर नेपालको जलस्रोत उपयोगमा हामी कहाँ चुक्यौँ भन्दाखेरि हामी त चन्द्र शमशेरको पालादेखि चुकाएर छौँ। सन् 1920 भएको शारदा सम्झौता जहाँ हामीले 4000 एकड जमिन दियौँ, हामीलाई चाहिँ त्यो शारदाको त्यो टनकपुर अहिलेको टनकपुरभन्दा पहिलाको शारदा ब्यारेज बनाउनलाई जुन हामीले जमिन दियौँ, अनि त्यस बापत त्यो 50,000 रुपियाँ त्यो राजस्व हो कि चन्द्र शमशेरको गोजीमा गएको हो त्यो 50,000 रुपियाँ त्यो पनि अझै खुलिया छैन, र त्यो 4000 एकड जमिन दिए बापत नेपालले कहाँ पायो, यो कुरा पनि विवादास्पद छ। कहीँ भन्छन् यो बर्दियातिर पायो, बाँकी बर्दियाको यो हाम्रो नयाँ मुलुकको पाउने सन्दर्भमा पायो, अझ एउटा विवाद छ, 28 एकड जमिन त अझै पाएको छैन। यी लगायतका यावत कुराहरू छन् र हाम्रो संस्थागत मेमोरी पनि सायद त्यति छैन, किनभने जलस्रोत मन्त्रालयलाई षड्यन्त्रमूलक ढङ्गले विघटन गरेर ऊर्जा र सिँचाइ बनाइयो। यो त्यहाँदेखि पनि हाम्रो यो अलिकति द्विपक्षीय विशेष गरेर भारतसँगको जलस्रोतका मामिलाहरूमा हाम्रो उपस्थिति अलिकति कमजोर हुँदै आयो। अब म अर्को कुरा यहाँ उल्लेख गर्न चाहन्छु, मैले सुनेदेखि र पढेदेखि यो बिजुली बेच्ने चाहिँलाई एउटा ठुलो इस्युको रूपमा लिइएको छ कि नेपाल बिजुली बेचेर धनी हुँदैन र नेपाल बिजुली बेचेर धनी हुन्छ, यसलाई एउटा मिथकको रूपमा पनि प्रस्तुत गरिएको छ। तर म भन्छु भारतले खोइ बिजुली लिएको नेपालको, लिदियो बाबा भन्दाखेरि पनि लिएको छैन। अहिले अस्ति भर्खर मैले समाचार लेखेँ, दिनको 400 मेगावाट बिजुली अहिले स्पिल छ, झगडा छ। भारतको बिजुली लिने नीति नै छैन। नीति भइदिएको भए
यो 2035 सालमा सिके डाक्टर प्रोफेसर डाक्टर सिके शर्माले लेख्नु भएको छ भारतले नेपालको बिजुली लिदैन भनेर उहाँको चाहिँ ट्रेटाइज अफ नेपाल वाटर रिसोर्सेस भन्ने किताबमै उल्लेख गर्नुभएको छ भनेपछि त्यो नीति अहिलेसम्म पनि कायमै छ अब उसको चाहिँ 3 लाख मेगावाटको उसमा 75% फोसिल फ्युलको कन्ट्रिब्युसन छ क्लाइमेट चेन्जले गर्दाखेरि ऊ पनि उसको महाराष्ट्रमा यसपालि हेर्नुहोस् हाम्रो पनि मेलम्सीमा एक क्लाइमेट चेन्ज हामीले पनि भोग्दैछौँ उसलाई पनि दबाब छ क्लिन इनर्जीको प्रडक्सन बनाऊ तै पनि उसको नीति नेपालबाट बिजुली लिने छैन यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस् कि हामीले चाहिँ बिजुली भारतलाई बेच्दा बेच्ने हैसियत पनि राख्दैनौँ उसले लिँदै लिँदैन ल ठिक छ हामी भारतले बेच्दैनौँ बङ्गलादेशलाई त हामी सक्छौँ बङ्गलादेशलाई दिउँ न त डेस्परेटली चाहिँ बङ्गलादेश चाहिँ वेट गरिरहेछ नेपालको बिजुली तर त्यो चिकन नेक त्यो घाँटी झन्डै झन्डै अब त्यो टेरिटोरियल त्यो एरियल उसमा कति छ मेरो हिसाबमा झन्डै 22 किलोमिटर जति 20 इन्डियन टेरिटोरी आउँछ त्यो 22 किलोमिटरमा अन्डरग्राउन्ड केबलमा देऊ अथवा डेडिकेटेड टावर देऊ र हाम्रो बिजुली चाहिँ त्यसपट्टि हामी डेडिकेटेड ट्रान्समिसन लाइन बनाएर दिन्छौँ भनेर नेपालले गर्दै आएको अनुनय विनय गर्दै आएको धेरै दशकौँ भइसक्यो खोइ त भारतले दिएको अथवा तिम्रो सिस्टममा हामी बिजुली दिन्छौँ र तिम्रो सिस्टमबाट बङ्गलादेशबाट जस्तै अहिले झन्डै 1000 मेगावाट बिजुली भारतबाट बङ्गलादेशले आयात गरिरहेको छ त्यसमा पनि भारत मान्दैन त्यस कारणले भारतमा बिजुली बेच्ने सपना यो सपना हो यो खोले खाने सपना हो यो व्यवहारमा लागु हुने सपना होइन र एउटा अस्ति केपी ओली प्रधानमन्त्री हुँदाखेरि एउटा चान्स आएको थियो जसरी नेपाल र भारत बिचमा नेपालले पहिलोचोटि आफ्नो हात माथि पारेको थियो महाकाली सन्धिमा कि भारतलाई चाहिँ हामी यहाँकेर हामीले भनेअनुसार सम्झौता त्यो सन्धि गराउन सक्ने अवस्था थियो त्यो ठुलो अवसर थियो त्यो त हामीले गुमायौँ त्यो त सहको लागि गयो अब अस्ति अर्को एउटा त्यस्तै खालको यो मान्छेहरूले त्यति याद गरेन मैले लेख्न त लेखेको थिएँ अस्ति लोअर अरुणमा सतलजले डेस्परेटली नेपाल सरकारलाई के भनेको थियो इन्फर्मल्ली भन्नुहुन्छ भने त यो लोअर अरुण हामीलाई त्यो सतलजलाई दियो यसको चाहिँ अब यो एउटै यो ट्रान्समिसन लाइन एउटै छ यसको मार्केटको सुनिश्चित छ यहाँ चिन आएर बनाउनु सक्दैन हामीलाई दियो भनेर उसले इन्फर्मल्ली मलाई जलस्रोत मन्त्रालयकै अधिकारीहरूले भनेको समाचार नलेख्ने सर्न किनभने त्यो कसलाई भनेको थियो त्यो भन्ने व्यक्तिलाई मात्र थाहा हुन्छ भन्ने त्यति थियो अब हामीले हाम्रो त्यो अफ द रेकर्ड भनेपछि लेख्ने कुरो भएन त हामीले हाम्रो धर्म पालना गऱ्यौँ तर पछि मैले उहाँको अनुमति लिएर लेखेको थिएँ के थियो भने सतलजले तल्लो अरुण लियो हामी के अरुणपर्छ वाटरमा अथवा यो विद्युतमा भन्दाखेरि मरियो पनि धेरै अब दिन हुन्छ हुँदैन फेरि अर्को विवाद छ है फेरि अब होला नहोला अब दिइसक्यो लगानी बोर्डले कम्पिटिसन गराएर होइन त्यतिखेर दिएको भए ल हामीलाई चाहिँ आयो त बङ्गलादेशसँग पनि बाटो देऊ अथवा हामीले जसरी यो पावर ट्रेडिङ एग्रिमेन्ट गरौँ त्यो एग्रिमेन्टलाई कार्यान्वयन गरेर यो गाइडलाइनहरू अहिले चाहिँ खारेज गरौँ भन्नेको भए एउटा मार्केट खुल्थ्यो अथवा भारत बङ्गलादेशसम्म चाहिँ एउटा हामीले पाउँथ्यौँ अब त्यहाँ राजनीतिक लाभ लियो छेडेक सपोर्ट गर्यो सरकारलाई केही समय सरकारको अलिकति रङ्गीजङ्गी पनि देखियो तर देशको जनताको उसको स्वार्थको लागि चाहिँ त्यो सौदाबाजी भएन र नेपालमा भारतले पनि नेपाली जनतालाई नेपाली हामी नेपालीहरूलाई चाहिँ फाइदा हुन्छ भनेर भारत आउने होइन भारतले आफ्नै देशको हेर्छ हामीले हेर्नुपर्ने हो हाम्रै जसरी हामीले महाकाली सन्धिमा हामीले जसरी गुमायौँ नि त्यो हिसाबले चाहिँ बङ्गलादेशमा बिजुली पुर्याउन मात्र सके पनि ठिक छ हामी अब 83,000 मेगावाट बनाउँछौँ इकोनोमिकल्ली 41,000-42,000 बनाउँछौँ अब हामीलाई अहिले नै हेर्नुहोस् न म त एउटा फाइनेन्सको विद्यार्थी भएको हुनाले अहिले विद्युत प्राधिकरणलाई 3 करोड नोक्सान छ झन्डै 400 मेगावाट बिजुली स्पिल छ अबको असोजपछि असोजको सेकेन्ड विकपछि 600 मेगावाट हुन्छ र यथास्थिति यतापट्टि उद्योगहरू नचल्ने विद्युतीय सवारी साधन नचल्ने इन्डक्सन चुलोलाई चाहिँ ग्यासले विस्थापित नगर्ने सिँचाइमा चाहिँ राति पानी कुलोमा चाहिँ बिजुली नपुर्याउने हो भने अबको 8 वर्षभित्र यो तथ्याङ्कले देखाएको डाटा हो वार्षिक 8 खर्ब रुपियाँ बराबरको बिजुली स्पिल हुँदैछ प्रोभाइडेड अब यथास्थितिमा रह्यो यथास्थितिमा नलाएर डाइनामिक्स त होला होइन त्यो एउटा अपेक्षा गरौँ तर एउटा प्राधिकरणको अवस्थाबाट हेर्दै जाने हो भने 6,000 मेगावाटको पिपी अलरेडी डन 3,000 मेगावाट विथिन 3 to 5 months आउँदैछ अब यो अहिले यो अरू प्राकृतिक प्रकोप आएन भने होइन भनेपछि छ अब अहिलेको हाम्रो उच्चतम माग 1500 मेगावाट छ अब बिजुली अहिले नै खेर गइसक्यो त्यो बिजुलीलाई खपत गराउनेतिर देशको ध्यान जानुपर्ने ठा यो युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि विशाल ग्रुपले आयात गर्ने चक्लेटको कर घटाएर विद्युतीय सवारी साधन इन्डक्सनमा कर बढाइदियो र त्यो कर लाग्दैछ हेभी मात्रामा चाहिँ यो विद्युतीय सवारी साधनमा कर लाग्दैछ है भन्ने सूचना पहिले चुहाएर बजेट भाषणको 2 दिन अगाडि वीरगञ्ज भन्सारबाट गाडी छुटाएको छ त्यो समाचार मैले अनुपूर्ण पोस्टमा
लेखेको थिए भनेपछि हेर्नुस् समस्या यो हामी जस्तै दीपक सरले धेरै लेख्नु भएको छ दीपक सरले लेखेका कुराहरुको धेरै होइन 10% मात्र इम्प्लिमेन्ट गर्ने मात्र होइन कि सोच मात्र राखिदिने हो नि नीति निर्माताको यी यस्ता खालका यी हामी धेरै यो रोइलो रोइकराई गर्नै पर्दैन होइन अब अहिले एमसीसीको विरोध छ अब एमसीसीको छर्नु रूप छ यसको यो यो विरोधले अब उतापट्टि टिबेट हान्ने कुरा छ के छ अब सबै विवादहरू आएको छ तर एउटा कुरा के छ नि एमसीसीको थोरोले कसले पढेछ के छ त्यो भित्र यहाँ त त्यति हावादालनीले सेना आउने भयो अब सेना आउने भयो ड्रोनै हान्ने भयो सुलेमान कासामीले हाने जस्तो डाकु त्यो इरान हाने जस्तो भने यस्तो यस्तो आइरहेको छ जनतालाई भ्रमित छ तर एमसिसी के हो सरकारले नि भनेको छैन विरोध गर्नेले नि कहाँ टिकेर चाहिँ नि के छ भनेर त्यो पनि भनेको छैन भनेपछि हामी त एकदम हावामा गएको छौँ र हाम्रो हक सूचनाको हक अनुसार हामीले अब के भन्नु पऱ्यो भने त्यो एमसिसी के हो एमसिसीको पहिला त्यो ल्याप्चो लगाएको सार्वजनिक गर र त्यसलाई चाहिँ नि विज्ञहरूले चाहिँ नि नेपालीमा उल्था गर सबै जनताले अङ्ग्रेजी बुझ्दैन जस्तै पोस्टबहादुर बोटी हुँदाखेरि पिडिए पिडिएको डकुमेन्ट चाहिँ म त यो पिडिएमा बुझ्दैनहरूलाई नेपालीमा ट्रान्सलेट गरेर ल्याऊ भनेर भन्नुभयो अब त्यत्रो 500 पेजको पिडिए ट्रान्सलेट गर्नेलाई सम्भवै भएन भने जस्तै एमसिसीको जति पनि स्वागत पनि भएको छ विरोध पनि भएको छ यानि कि पक्ष हामी देश विभाजित छ होइन विज्ञहरू विभाजित छन् तर एक्ज्याक्टली के हो त एमसिसी एमसिसीले नेपाललाई कहाँ कहाँ चाहिँ असर गर्छ कहाँ कहाँ फाइदा गर्छ भन्ने कुरा चाहिँ तुलनात्मक रूपमा आएको छैन मैले पनि बुझाएको छैन किनभने मैले पनि त्यो एमसिसीको हेर्न पाएको पनि छैन त्यो ल्याप्चो लगाएको छ बाहिर आएको अब त्यो एमसिसीको एकाउन्टको अफिसले दिएको त्यो विज्ञप्तिहरूमा त ती कुराहरू त सबै कुराहरू त नहोला अब जलस्रोतको बहुपयोगीको कुरा आयो हामीले कालीगण्डकी तिनाउको चाहिँ सन् 1960 पहिचान गरेको यो मल्टिपर्पज अनि यो डाइभर्स नदी डाइभर्स अब कालीगण्डकी तिनाउको अर्को कत्रो विरोध भयो हो नेताहरूले आफ्नो राजनीतिक स्वार्थले प्रोजेक्टहरू अगाडि बढाउँछन् चमेलिया राजनीतिक स्वार्थले नै आएको हो चमेलिया जस्तो सुदूरपश्चिममा त्यत्रो चाहिँ 132 किलोमिटर प्रसारण लाइन लिएर लाइन त्यो लाइन रहेछ त्यो अब अर्को पर्सपेक्टिभबाट के सुदूरपश्चिम कि नेपाल होइन कि सुदूरपश्चिममा चाहिँ नि विकास पुग्नु हुँदैन पूर्वाधार पुग्नु हुँदैन अर्को बाटो पनि त छ नि त्यस कारणले सबै बाटोहरूको हिसाबमा हाम्रो सरकारले भनौँ न वेक्सले नै आइडेन्टिफाइड गरेका करिब करिब 11 मल्टिपर्पज यो चाहिँ नि रिभर डाइभर्सनका प्रोजेक्टहरूमा भेरी बबाईको एउटा बल्ल सुरु मात्र खनियो अब सुनकोशी र कमलामा भारतले द्वारा अड्काइदिएको छ अस्ति भर्खर मैले त्यसको लेखेँ यो कोशी हाइड्यामको अध्ययन गर्दाखेरि यो पनि अध्ययन गर्यो भनेर मिसाइदियो अहिले अब यो सुनकोशीको पहिले कोशी हाइड्यामको नसकिकन तर यो गर्न पाउँदैनस् भनेर अड्काइदिएछ हाम्रो जलस्रोत मन्त्रालय सिँचाइ मन्त्रालय एउटा चाहिँ नि हाम्रो सार्वभौम सत्ता सम्पन्न देशले जहाँ एउटा त्यति निर्णय गर्न सक्दैन त्यस कारणले अस्ति मैले ऊर्जा मन्त्रीलाई चुनौती दिएर मेरो न्युजको फेसबुकमा समेत सेयर गरेको थिएँ ल दम छ भने यो निर्णय गरौँ धेरै बितिसकेको छ हाम्रो चाहिँ सुनकोशी कमलामा चाहिँ नि गणेशमान सिंह सिँचाइ मन्त्री हुँदाखेरि उद्घाटन गरेको त्यो कमला सिँचाइको आज हालत के छ पानी बर्खामा भेलाइ भेल हिउँदमा पानी छैन गर्न पनि त्यहीँ छ नि हामी भारततिर के हेर्नै पर्दैन किन सोध्ने भारतलाई हामी त स्वतन्त्र छौँ नि धेरै भवै बनाउँदाखेरि के भारतलाई सोध्नु परेको थियो बन्यो सिक्टा बनाउँदाखेरि सोध्नु परेको थियो ए भारत रिसाउँछ त्यो सिक्टा भन्ने चाहिँ नि बजेटमा नाम नाल हाम्रो हेर्नुहोस् ब्युरोक्रेसीको चाहिँ नि टेन्डेन्सी हेर्नुहोस् कस्तो चाहिँ नि भारतबाट द्रसित गलित दम्बित र भारतबाट अब अरू के अरू कुनै स्वार्थ पनि त होला नि दूतावासबाट सिक्टा सिँचाइमा बजेट सिक्टा सिँचाइको हेडोक्स भनिसक्यो अब अहिले सेटेलाइटबाट गाडीको नम्बर समेत हेर्न सकिने प्रविधि आइसकेको छ नेपालमा चाहिँ नि सिक्टा सिँचाइ बनिरहेको छ भने भारतलाई थाहा छैन होला र अब सिक्टा सिँचाइमा चाहिँ के भइदियो भने चाहिँ 2 वर्ष अगाडिको बजेटमा सिक्टा सिँचाइ भन्यो भने भारत रिसाउँछ भनेर सिक्टाको नामै नलिकन अर्कै नाममा त्यो बजेट हालिदिएको छ हेर्नुहोस् भनेपछि हाम्रो सोच हेर्नुहोस् न एउटा त्यो भयो अब अर्को नौमुरे नौमुरेमा पावर समिट हो भारतले चाहिँ नि नेपाल सरकारलाई एउटा प्रोजेक्ट एउटा उपहारको रूपमा दिन्छ 600 मेगावाटसम्मको भनेर चाहिँ नि घोषणा गरे भारतीय राजदूत सुल्टी होटेलको पावर समिटमा ए गजब गर्नलाई भनेर यसो हेर के रहेछ त भन्दाखेरि कहाँबाट ऊर्जा मन्त्रालय जलस्रोत मन्त्रालयका त्यो पदाधिकारी अधिकारीहरूसँग केही छलफल छैन एकाएक आयो खल्तीबाट आयो नौमुरे नौमुरेमा चाहिँ तपाईँको त्यो रनअफ हाइड त्यो उसको स्टोरेज होइन रनअफ बनाउने भनेर आयो त्यसमा ठुलो विरोध भयो अब उसको ठ्याक्क त्यो नौमुरेभन्दा तल राप्तीमा उसको ड्याम बनाउने योजना छ होइन यसरी भारतले जहिले पनि आफ्नो स्वार्थ हेऱ्यो भन्दैमा भारत हामीले गाली गर्यो भने हामीले हेरेनौँ भनेर हामीले हामीलाई गाली गर्यो हामीले हाम्रा नेताहरूलाई भनियो नीति निर्माताहरूलाई भनियो ब्युरोक्रेटहरूलाई भन्ने हो अब यो हेर्नुहोस् अस्ति कोशी मेची लिङ्क त्यो समाचार पनि मैले लेखेँ भारतले अगाडि बढाएर सरकारी भारत सरकारको सरकारी आधिकारिक दस्तावेज म कहीँ गएको थिएँ मैले त्यो सबै हालेको थिएँ इन्टरनेटमा है
कोसीको पानी मेची पुर्याउने मेचीतिर उसको त्यो सुक्खा छ अब त्यो कोसीको पानी मेची पुर्याएपछि के हुन्छ भन्दाखेरि अब यतापट्टि तटबन्धको हाइट बढाउने अहिले उसको अस्थायी रूपमा उसको कालान्तर त कोसी हाइडमा छँदैछ यी लगायतका भारतले जहिले पनि आफ्नो देशको हित हेर्छ उसले आफ्नो हित हेऱ्यो भने यहाँ किन मुरमुरे नि हामी हाम्रो हित हेरौँ हामी रोकौँ हामी गरौँ ल ठिक छ आऊ सहकार्य गर अब महाकालीलाई साझा नदी भन्ने अनि पानी चाहिँ नि उसले अब महाकालीको पानी हेर्नुहोस् त जम्मा 4% हामीले उपभोग गर्नु पाएको अनि पानी चाहिँ नि आधा के अरे साझा नदी साझा भन्ने यो सबै गराएको हामीले हो उसले होइन उसले त गर्न खोज्छ जहिले पनि खोज्छ यो उसको देशको उसको कर्तव्य पनि हो उसको जनतालाई उसले चाहिँ नि फुड सेक्युरिटीदेखि लिएर इनर्जी के अरे वाटरको सप्लाई सबै उसले गर्छ तर हामीले पनि उसको स्वार्थमा हामी एउटा एक दुईवटा चाहिँ नि ससाना झिना मसिना स्वार्थबाट हेर्नु भएन राधाकृष्ण मैनालीको मैले इन्टरभ्यू हेरेको थिएँ केपी ओलीको आर्थिक र राजनीतिक हैसियत महाकाली सन्धिपछि बढेको भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ केपी ओलीले त्यसको प्रतिवाद गर्न प्रतिरोध गर्न सक्नुभएको छैन एउटा चाहिँ नि सार्वजनिक रूपमा अहिलेको जमानामा यत्रो सामाजिक सञ्जालहरूको छ अनि घर घरमा पुग्छ हात हातमा पुग्छ त्यत्रो ठुलो कुराकानी गर्दाखेरि उहाँले किन त्यसलाई चाहिँ मौन साझेर त्यसलाई किन स्वीकार गर्नुभयो भनेपछि त समथिङ इज दियर है अब त्यो हिसाबले अहिले पनि जो पनि अलिकति देशको मुलुकको हित गर्नुपर्छ भन्ने सोच राख्नेहरू सत्तामा पुग्न सक्दैनन् सचिवहरू हुन सक्दैनन् सहसचिव हुन सक्दैनन् जोसँग चाहिँ त्यस्तो भावना हुन्छ अब भावना भएका एउटा सचिवले जस्तै सागर सर यहीँ हुनुहुन्छ उहाँ यो वाटर रिसोर्समा असाध्यै राम्रो एउटा वाटर रिसोर्सको विद्यार्थी ल अब उहाँले आफ्नो विद्या कति लागु गर्न सक्नुहुन्छ उहाँभन्दा माथि त छ नि मन्त्री छ मन्त्रीभन्दा माथि क्याबिनेट छ अब क्याबिनेटभन्दा पनि माथि त हाम्रो त संसद हो नि तर संसद त थाहा छ त्यस कारणले यी हाम्रो बहुउद्देशीय मूलक आयोजनाहरू हामीले पानीको चाहिँ नि अब हामीले सबैतिरबाट चारैतिरबाट हामीले सबैलाई शिक्षित पार्दै जागरुक बनाउँदै कोसी गण्डक महाकाली यी तिनवटा नदी अब एउटा माघी छ कर्णाली त्यसपछि अर्को छ कोसी आइडिया उसको कालान्तरमा यी कुराहरूमा हामी सबै जनतालाई सचेत गराउँदै हामीले यी सन्धिहरू पुनरावर्तनको लागि चाहिँ हामीले दबाब दिनुपर्छ र हामीले चाहिँ नि इक्विटेबल आधारमा समानताको आधारमा हाम्रो अन्तर्राष्ट्रिय प्र्याक्टिसका आधारमा त्यो आधारमा हामीले पुनः सन्धि गराउनु सन्धि नगराएसम्म हामी बस्दैनौँ भने अब यहाँ त जयसिंह धामीलाई चाहिँ नि ट्विनमा भारतीय यसै के अरे त्यो उसले सुरक्षाले गरे हो कि होइन भन्ने त सरकारलाई उच्चारण गर्न गाह्रो हो त्यो कमिटीलाई उच्चारण गर्न गाह्रो हो भनेपछि यस्तो मानसिकता छ त्यो मानसिकता यो सबै त्यसैको जड चाहिँ के हो भने दास मानसिकता दास मनोवृत्ति भारत रिसाउँछ कि भारतलाई कसरी के भन्यो भने भारतलाई खुसी अब त्यसको बदलामा के पाउँछन् त नेताहरूले देश बेचेर पाए कि हिजो महाकाल हिजो यो भोटेकोसीको सम्झौता भयो त्यही अमेरिका कसैले विरोध गरेन देवक सरहरू बाहेक एक दुईजना कसैले कुनै नेताले विरोध गरेन त्योभन्दा खिम्ती अर्को डर लाग्दो गरी आयो खिम्ती र भोटेकोसी त्यसमा त तिनैवटा राष्ट्रिय स्तरका चाहिँ सबै पार्टीहरू गरे कसैले विरोध गरेन आज खिम्तीले 100 अर्ब रुपियाँ लगाएछ मैले अस्ति हिसाब गरेको उसको एक वर्षको नेट प्रफिट 4.5 अर्ब पौने 4 अर्ब एक वर्षमा नाफा हुने कुनै त्यस्तो प्रोजेक्ट हुन्छ त्यसको रेट अफ रिटर्न 400% छ हाम्रो नेपालका जलविद्युतहरू 15% रेट अफ रिटर्न पाउन नसकेर अहिले कुन हालतमा पुगेको छ 400% रेट अफ रिटर्न हुने कहीँ विश्वमा प्रोजेक्ट हुन्छ अब अर्को हेर्नुहोस् त हामीले यहाँ सम्झौता गरेको नि अब त्यो खिम्तीले नर्वेले यहाँ ठग्यो भनेर के गर्नु अब सुक्खायाममा सबै नदी सुक्छ त्यो खिम्तीमा चाहिँ पानी धेरै आएको देखाइएको छ गलत हाइड्रोलोजी ठगी गरेको छ अब भोटेकोसीले के गर्यो 36 मेगावाटको लाइसेन्स लियो 45 मेगावाटको चाहिँ नि तपाईँको टर्बाइन हाल त्यसलाई दण्डित गर्न सकेनौँ हामी त्यतिखेर खोइ बोलेका कोही पनि बोलेन जबकि जान्नेहरू त थुप्रै थिए हामी त किरकिरी नै थियौँ भनेपछि हामीले हाम्रो थैली मुठी बलियो बनायौँ भने अरूलाई चोरको दोष लाउनै पर्दैन हामी सुरक्षित हौ न त्यो सुरक्षित हुनलाई देशको बहुउद्देशीय पहिला यो पानीमा अब अहिलेको त तत्काल हामीले गर्नुपर्ने प्राधिकरण कोल्याप्स हुँदैछ डुब्दैछ प्राधिकरण डुब्यो भने नेपालका अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाहरूको सबै आर्थिक रूपले धराशायी हुन्छन् र वर्षको पिआरओआर र आरओआर गरेर झन्डै 2.25 खर्बको बिजुली स्पिल हुँदैछ यो मैले 3 वर्षदेखि लेख्दै आएको छु ठ्याक्कै सुरुवात भयो पोहोरको दसैँ अगाडि 200 मेगावाट यसपालि 400 मेगावाट अब कार्तिकदेखि 600 मेगावाट यसो गर्दै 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 आउँछ त्यो बिजुली स्पिल हुँदै जान्छ अब अर्को विडम्बना हेर्नुहोस् हिउँदा भने पुग्दैन यो बुढी गण्डकीमा 50 अर्ब रुपियाँ मुआब्जाको नाममा
सबै खर्च भइसक्यो अब 50 अर्ब रुपैयाँ अर्को मुआवजा दायित्व तिर्नुपर्छ त्यो मुआवजा त बिजुली बन प्रोजेक्ट बन्दै जाँदा विस्तारै तिर्नु भइहाल्यो अब त्यो त्यो पैसा चाहिँ गयो अनि त्यो जनताले त्यो आफै गरिरहेको धान खाने खेतहरू बारीहरू त छोड्नेवाला छैन प्रोजेक्ट त बन्नेवाला छैन यतापट्टि जनतासँग कर उठाउने कर पेट्रोलमा कर उठाउने उतापट्टि चाइनालाई प्रोजेक्ट बेचिदिने यो खालको देश बिगार त हामीले आएर यो कराइरहनु पर्ने अवस्था हामीले लेखिरहनु पर्ने दीपक सरहरू जस्तो विज्ञहरूले प्राज्ञहरूले बोलिरहनु पर्ने कुरै होइन नि यो त सबै बिगार चाहिँ नेताहरूले नेतामा पनि ठुल्ठुला टाउके नेताहरू बुद्धि छैन भने त त्यत्रा कन्सल्टेन्ट हायर गर्न पाइन्छ नि बुद्धि नभएको पनि होइन नियत नभएको र नियत केमा हो केमा फोकस भएको थियो ल एउटा संशोधन यहाँ अब मानेज्यूहरू पनि हुनुहुन्छ पूर्व मानेज्यू पूर्व मन्त्रीज्यूहरू अहिलेको सन्दर्भमा हेर्नुहोस् एउटा सांसदको चुनाव हुन कति करोड खर्च लाग्छ कति करोड सक्छ त्यो करोड कहाँबाट ल्याउने के छ सबैले त चन्दा त दिँदैन सबै व्यापारी दिएको त एकाउन्टमा पनि हुँदैन भनेपछि पार्टीकै केन्द्रीय समितिमा केन्द्रीय सदस्य हुनलाई नै करोडौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था आइसक्यो भनेपछि कस्तो विकृति आइसक्यो हाम्रो के हो राजनीति भनेर त सिद्धान्त जनताप्रति आस्थावान जनताको हित हेर्ने देशको माया गर्ने भनेर हामीले यसो बुझियो यो राजनीति भनेर त 21 पुस्तासम्मलाई कमाउने थुपार्ने पैसा तिरेर चाहिँ गुन्डा परिचालन गर्ने चुनाव जित्ने अहिले त सबै काङ्ग्रेसको महाधिवेशन एमालेको सबै गुन्डै गुन्डाहरूको ठेगेदारै ठेगेदारहरू अब कहाँ कहाँ पुगेका छन् त्यो तपाईँ हामी सबैले थाहा छ र समग्रमा सारमा मैले निवेदन गर्न खोजेको कुरा दुइटै कार्यपत्रहरूमा उल्लेखित विषयहरू अत्यन्त गहन छन् मार्मिक छन् र यो यी कुराहरूलाई हाम्रो नीति निर्माणमा बस्ने र विशेष गरेर सबै राजनीतिक दलका नेताहरूले बुझ्नुपर्ने कुरा हो र यस्तो कार्यक्रम त यहाँ शेरबहादुर देउवा माधव नेपाल केपी ओलीहरूले राखेर गर्नुपर्ने कार्यक्रम हो यो तिनीहरूले नबुझेसम्म केपी ओलीले हिजो के बनाएको थिएँ महाकाली सन्धि वर्षको 50 अर्ब रुपियाँ बिजुली बेचेर आउँछ भने अनि अर्को अब पश्चिमबाट घाम उदाउँछ भनेको थिएँ अब यहाँ पात पातमा बत्ती बल्छ भनेको थिएँ मारकुमा नेपालले रामशर्मा नमात्रलाई के भन्नुभयो यो महाकाली सन्धि मैले बुझिनँ यो टनकपुर के हो भनेर चाहिँ रामशर्मा नमात्रले प्रकाश साप्ताहिकमा अन्तर्वार्तामा भन्नुभएको कुरा भन्दैछु यो महाकाली सन्धि मैले बुझिनँ बुझाइदिएँ भन्दै जानुभयो उहाँले स्केच राखेर सबै बुझाइदिनु अनि सन्धि हुने हुनेवाला थियो पछि त माधव नेपालले एउटा सार्वजनिक ठाउँमा भाषण के गर्छ भएछ भने महाकाली सन्धि यो क्युसेक भनेको के हो त्यो नेकपा एमाले बुझिसक्यो यो क्युमेक भनेको के हो त्यो पनि बुझिसक्यो अब नेकपा एमालेलाई कसैले बुझाइरहनु पर्दैन भन्दै आएर महाकाली सन्धिमा ठ्याप्पो गरिदिनु भयो भनेर रामशर्मा नमात्रले इन्टरभ्यूमै लेख्नु भएको छ भनेपछि त्यत्रो पढाएको त्यत्रो बुझाएको त्यत्रो मिहिनेत गरेको अर्थ के अर्थ भएछ त्यो नियत खराब होइन त यो चाहिँ एउटा प्रतिनिधि माधव नेपालको त एउटा प्रतिनिधिमूलक एउटा उदाहरण मात्र हो यस्तो खालको नियत मैले नियतको कुरा गरेँ सबै दलमा छ सबै दलमा भनेर मैले फेरि अब यहाँ हाम्रो उपप्रधानजीजी पनि हुनुहुन्छ उहाँ त्यत्रो पार्टीको व्हिप गर्नुभयो हिरेन्द्र दाई पनि हुनुहुन्छ उहाँले त्यत्रो सबैलाई जेनरलाइज गर्न खोजे होइन अधिकांश जो अलिकति हालिमुहाली गर्ने ठाउँमा जो राज्य सञ्चालनको लेभलमा पुगेका छन् तिनीहरूको नियत मैले प्रत्येक सम्पादकीयमा प्रत्येक लेखमा उनीहरूलाई उनीहरूको यो नियतमाथि प्रश्न उठाउँदै आएको छु र त्यही नियतको कारण आज यो एमसिसी ट्रोल भयो महाकाली सन्धि भयो होइन हाम्रो अब प्रसारण लाइन बनेको छैन उत्पादन भएको बिजुली खेर गइरहेको छ अब त्यो सोलु कोरिडोर कोशी कोरिडोर हेर्नुहोस् अब त्यो यी पूर्व पश्चिम सबै ट्रान्समिसन लाइनमा समस्या छ नेताहरूले एउटा नेताले यो ट्रान्समिसन लाइन यहाँ यसरी अवरोध भयो यसले यति घाटा पुग्छ राज्यलाई भनेर कसैले बोलाएको अहिलेसम्म तपाईँहरू सुन्नुभएको छ हामीले पनि त्यो सुनेर त्यो न्युजै बनाउनु पाएको छैन भनेपछि नेताहरूलाई त्यो यतातिर ध्यान छैन त्यस कारणले यो यति धेरै महत्त्वपूर्ण कार्यक्रम समय छोटो बोल्न त अझै धेरै मन थियो अब मैले आफूले जानेका कुरा लेखेका कुरा हामी सुनिजान्ने मान्छे भए हुनाले सुनि जानेका कुराहरू यहाँ सेयर गरेँ र यो सेयर गर्ने मौका दिनुभयो आयोजक साथीहरू सबैलाई धन्यवाद।